अनंत कोटि ब्रह्मांड नायक भक्तवांछा कल्पतरु भगवान सच्चिदानंद घन श्याम सुंदर श्रीहरि का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण नित्य पूजित का भगवान श्री पशुपतिनाथ समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृंद श्रीमद् भागवत महापुराण का षष्ठ स्कंद का 9वां अध्याय को मूल पाठ पारायण हामीहरूले श्रवण गऱ्यौं। सुखदेव स्वामी र राजा परीक्षितको दिव्य संवाद यो भागवती वार्ता हामीहरू श्रवण गर्दैछौं। पूर्व प्रसंगमा हामीहरूले नारायण कवचको अति रहस्यात्मक प्रसंगलाई श्रवण गऱ्यौं। जुन नारायण कवच जसले नीति अनुसन्धान पाठ गर्दछ भने, स्मरण गर्दछ भने, न्यास गर्दछ भने, धारण गर्दछ भने अनेक प्रकारका विपत्ति आपत्तिहरू समाप्ति भएर जान्छन्। सबै प्रकारका बाधा व्यवधानहरू हटेर जान्छन्। भगवानको परम कृपा वर्षिन्छ। सर्वस्व भावले ऊ चाहिँ सुरक्षित बन्दछ। त्यस्तो नारायण कवच छ भनेर विश्वरूप नाम गरेका परम विद्वत वरेण्य गुरुदेवले देवराज इन्द्रलाई यो विद्या उपदेश गर्नुभयो। यसको महत्त्वलाई उपदेश गर्दै यसको शक्ति र सामर्थ्यको विवेचना गर्नुहुन्छ। एकजना कौशिक नाम गरेका महामुनिले यो विद्यालाई ग्रहण गर्नुभएको थियो, धारण गर्नुभएको थियो, सिद्धि प्राप्ति गराउनु भएको थियो। एक समय जब यात्राका क्रममा हुनुहुन्थ्यो, मरुभूमिमा पुगेका बेला उहाँको अन्त्येष्टि समय भएको थियो। त्यहाँ उहाँले शरीर त्याग गर्नुभयो। दाह संस्कार आदि कर्महरू भएनन्। त्यहीँ उहाँका हाडखोडहरू रहिरहेका थिए। चित्ररथ नाम गरेका गन्धर्वराज जब आकाश मार्गबाट आइरहेका थिए, उनका हाडदेखि माथि जब रथ आइपुग्यो तब त रथ अगाडि बढ्न नि छोडो, आकाशतिर जाने दायाँ बायाँ कतै जान छोडो, तल पृथ्वीतिर झर्न लाग्यो। चित्ररथ अतालिनुभयो, के भएर आज मेरो रथको गति आपस्याप यस्तो भयो त भन्दा सूर्यका किरणमा बस्नुभएका 88,000 बालखिल्य नाम गरेका ऋषिहरूले उपस्थित भएर प्रकट भएर भन्नुभयो, महाराज हे चित्ररथ, यो कौशिक नाम गरेका ऋषिको हाडको शक्तिले हो, किनभने उहाँले नारायण कवचको सिद्धि प्राप्ति गर्नुभएको थियो। तसर्थ आज यस्तो खालको अवस्था तपाईँको भइरहेको छ। यी ऋषिका हाडलाई सरस्वती नदीमा लगेर तपाईँले विसर्जन गराइदिनुहोस्, तब तपाईँको रथ अघि बढ्नेछ भनेपछि जब ती हाडहरूलाई उठाउनुभयो, बल्ल उहाँको रथ सरस्वती नदीतिर यात्रा गर्न सक्ने सक्षम बन्यो भने शरीर छुटिसकेपछिको हाड पनि यति शक्तिशाली हुन्छ। जसले नारायण कवच सिद्धि गरेको छ उसको हाड पनि वज्रतुल्य हुन्छ भनेर यसै प्रसङ्गलाई यहाँ अगाडि बढाएको छ। यस्तो नारायण कवचको अति नै महत्त्व रहस्यले भरिपूर्ण भएको पूर्व कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। एतां विद्याम् अधिगतो विश्वरूपान् शतक्रतुः त्रैलोक्य लक्ष्मी बुभुजे विनिर्जित्य मृधेशुरान्। सुखदेव स्वामीले गएर भन्नुभयो, महाराज यस्तो नारायण कवचलाई जब विश्वरूपका श्री मुखारविन्दद्वारा देवराज इन्द्रले प्राप्ति गर्नुभयो, यसलाई धारण गरिसकेपछि त्रैलोक्य लक्ष्मी बुभुजे, सारा 3 लोकको सुख सम्पत्ति ऐश्वर्य स्वर्गको उत्तम आनन्दको अनुभव गर्दै देवराज इन्द्र रहन सक्नुभयो र असुरहरूलाई पनि परास्त गर्न सक्नुभयो। यस्ता प्रकारले गुरुको कृपाद्वारा सबै प्रकारको मङ्गल फल देवराज इन्द्रले पुनः प्राप्ति गर्नुभयो भन्नुहुन्छ। सारा स्वर्गको ऐश्वर्य सुख समृद्धि कसरी नासिएको थियो भन्दा उनै गुरुलाई अपमान गर्नाले, बृहस्पति गुरुलाई अपमान गर्नाले सारा सुख सम्पत्ति ऐश्वर्य समाप्ति भएर दुःख दारिद्र्य पीडा झन्झट कष्टमा फस्नुभएका असुरहरूको पीडा सहनुभएका इन्द्र र देवताहरू आज पुनः विश्वरूप गुरुलाई चाहिँ सम्मान गरेर उहाँद्वारा ज्ञान बुद्धि ग्रहण गर्दा पुनः सुख समृद्धि प्राप्ति गर्नुभयो। यस्ता प्रकारले गुरुको महिमा महत्त्वलाई उपदेश गर्दै गुरुको कृपाद्वारा सबै प्रकारका आनन्द सुख चैन समृद्धि प्राप्ति गर्न जीवात्माले सक्दछ भन्ने यस्तो रहस्य यहाँ उद्घाटन गरियो। अगाडि गएर सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभएको छ, तस्यासन विश्वरूपस्य श्रीरामसे त्रीणि भारत सोमपीठम सुरापीठम अन्नादम इति सुश्रुमा। महाराज मैले सुनेको छु भन्नुहुन्छ। उहाँले पनि मैले सुने अनुसार विश्वरूप नाम गरेका जो असुर गुरु कुलमा असुर कुलका भान्जा अनि ऋषि कुलका पुत्र, यस्ता प्रकारले दुवै कुलसँग सम्बन्ध हुनुभएका विश्वरूप जो हुनुहुन्थ्यो, उहाँका 3वटा शिर रहेका थिए। एउटा मुखबाट 3टा शिरमा अब छुट्टा छुट्टै इन्द्रियहरू हुने भए आँखा मुख नाक कान सबै भएपछि त एउटा मुखबाट उहाँले, शरीर चाहिँ एउटै थियो, त्रिशिरा 3टा शिर भएका यस्ता विश्वरूप, एउटा मुखबाट उहाँले सोमपीठम अमृतपान गर्नुहुन्थ्यो, अनि एउटा मुखबाट मदिरा पान गर्नुहुन्थ्यो, एउटा मुखबाट चाहिँ अन्न खानुहुन्थ्यो। यस्ता प्रकारले यस्ता ब्रह्मज्ञानी ऋषि जो विश्वरूप गुरु हुनुहुन्थ्यो, उहाँले 3टा मुखद्वारा छुट्टा छुट्टै आहार ग्रहण गर्नुहुन्थ्यो। अमृत पनि पान गर्नुभएको छ, देवताहरूको कल्याण गर्न समर्थ हुनुहुन्छ। त्यस्तै प्रकारले मदिरा पान गर्नुभएको छ, असुरहरूको पनि कल्याण गर्ने हुनुहुन्छ भने अन्न पान गर्नुभएको छ, मानव समुदायको सारा जगतको कल्याणका लागि पनि कर्म गर्नुहुन्छ।
भने यस्ता सारा ब्रह्मज्ञानले युक्त हुनुभएका जो विश्वरूप हुनुहुन्थ्यो त्यो स्वर्गमा जो यज्ञ गराइरहनु भएको थियो देवराज इन्द्रको अनुरोधमा देवराज इन्द्रलाई नारायण कवचको उपदेश गरेर सर्वशक्तिमान बनाइसकेपछि यज्ञ पुरुष भगवान श्रीहरि यज्ञेशको आराधना गर्दै हुनुहुन्थ्यो अनि उच्च उच्च स्वरले चाहिँ मन्त्रहरू पढ्नुहुन्थ्यो। सबै ऋषि बर्हेशि विश्वे देवेभ्यो भागम प्रत्यक्षमुच्चकैः अवदत् यस्य पितरो देवा सम्प्रश्रयं नृपः। अति उच्च स्वरमा त्यो अमृत पान गर्ने मुखारबिन्दुद्वारा मन्त्रहरू उच्चारण गर्दै इन्द्राय स्वाहा अग्नये स्वाहा भनेर यस्ता प्रकारले उच्च उच्च स्वरले स्वाहा भनेर ती हव्य वस्तुहरू अर्पण गर्नुहुन्थ्यो। स एव हि ददौ भागम परोक्षम अनुसुरान प्रति। आफ्नो मातृकुल मामली कुल चाहिँ असुर कुल भएको हुनाले उनीहरूको पनि कुभलो नहोस् भन्नका लागि मातृ स्नेह वसानुगा भन्नुहुन्छ। मातृकुल प्रति स्नेहको वशमा पर्नुभएका विश्वरूपले त्यो अन्न खाने अनि त्यस पछाडि चाहिँ मदिरा पान गर्ने मुखद्वारा अलि मन्द गतिमा मन्त्रहरू उच्चारण गरेर फेरि असुरहरूलाई पनि स्वाहा भनेर त्यो हव्य वस्तु अर्पण गरिहाल्नुहुँदो रहेछ। अनेक प्रकारले यज्ञ गर्दै गयो। सारा देवताहरू बलवान हुँदै जानुभयो। देवताहरू बलवान हुनुभयो, साथमा असुरहरू पनि बलवान हुँदै गए यज्ञका प्रतापले। कसरी यस्तो भइरहेको छ भनेर गोप्य सूत्र पत्ता लगाउन जब देवराज इन्द्रले चेष्टा गर्नुभयो तब थाहा पाउनुभयो विश्वरूप गुरुले यज्ञता गराइदिनु भएछ। देवताहरूको कल्याण चाहँदा चाहँदै असुरको पनि कल्याण चाहनु भएछ। त्यसले गर्दाखेरि असुरहरूले हामीलाई परास्त गर्न योग्य उनीहरू पनि बने भनेर यो त देवताहरूको हेला हो भनेर रिस र क्रोधमा आएको अवस्थामा तत्काल वज्र प्रहार गरेर देवराज इन्द्रले विश्वरूप गुरुका तीनटै शिरहरूलाई काटिदिनु भयो। क्रोधका वशमा अनायास तीनटै शिर काटिए। अब त त्वष्टा ऋषिका पुत्र ऋषि कुमार ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मणलाई वध गरेको हुनाले ब्रह्म हत्या उहाँका हातमा आयो। ब्रह्म हत्यालाई उहाँले चाहिँ अब के गर्ने त, कुन रूपले यसलाई स्वीकार गर्ने भनेपछि भगवान श्रीहरिका शरणमा पर्नुपर्छ। जुनै प्रकारका दोष विपद आपत कलङ्क लाग्यो भने नि हरिको कृपा भएपछि समाप्ति हुन्छ भनेर उहाँ चाहिँ हरिका शरणमा पर्नुभयो। भने विश्वरूप गुरुका जो तीनटा शिरहरू रहेका थिए जसमा अमृत पान गर्ने मुखद्वारा कपिञ्जल नाम गरेको पक्षी भएर चाहिँ त्यो शिरबाट चाहिँ आकाशतिर उड्दो भयो। त्यस्तै प्रकारले जो अर्को शिर रहेको थियो मदिरा पान गर्नेवाला त्यसबाट चाहिँ कलबिङ्ग नाम गरेको चातक नाम गरेको पक्षी भएर ऊ आकाश मार्गमा उडेर गयो। भने जो अन्न पान गर्ने मुख रहेको थियो तितरी भनेर तित्रा बनेर चाहिँ रहने भयो। यस्ता प्रकारले उहाँका तीनटा शिरद्वारा तीन प्रकारका पक्षीहरू उडेर गए। अनि ब्रह्म हत्यालाई अब के गर्ने भइगयो, म यसलाई धारण गर्दछु भनेर संवत्सरान्ते तदगम भूतानां सविशुद्धये आफ्नो शुद्धिका लागि उहाँले 1 वर्षसम्म त त्यो ब्रह्म हत्याको श्रापलाई बोकेर हिँड्नुभयो। आखिरी जगत कल्याण गर्नु छ, स्वर्गको राजा इन्द्रले श्रापलाई बोकेर हिँडेपछि कसरी संसारमा मङ्गल होला भनेर भगवान श्रीहरिका शरणमा पर्दा भएका देवराज इन्द्रलाई भगवानले कृपा गर्नुभयो। ल यसलाई विभाजन गरिदिउँ, अब यो लागेको ब्रह्म हत्याको जो श्राप छ यसलाई चाहिँ थोरै थोरै भाग बनाएर अरूलाई वितरण गर्नुपर्छ जसले लिन चाहन्छन् भनेर। अनि कसले लिन चाहन्छ त भन्दाखेरि पृथ्वी देवीलाई सोध्यो। पृथ्वीले ठिकै छ, मेरा चाहिँ ठुला ठुला खाल्डाहरू मरुभूमिहरू रहेका छन्, यस्तो अवस्थामा यो खाल्डा भाइठामा मरुभूमि भाइठामा पनि कृपा हुन्छ भने मैले स्वीकार गरिदिन्छु भनेपछि ब्रह्म हत्या स्वीकार गर्नुभयो। सारा वन जङ्गलहरू भइठाउँ चाहिँ मरुभूमिमा परिणत भयो। अनि ठुला ठुला खाल्डाहरू थिए, भगवानले वरदान दिनुभयो ल यो आफै आफ पुरिँदै जानेछन् भन्नुभयो। यस्तो ठुला ठुला खाल्डाहरू त्यही भएर पृथ्वीमा खाल्नु पर्यो भने केही समय छोड्दै गयो भने पुरिँदै पुरिँदै 1-2 वर्षमा आफै भरिन्छ। यो चाहिँ भगवानको कृपाले भएको हो भनिन्छ। यदि भगवानको कृपा थिएन भने झन् बढ्दै बढ्दै पातालसम्मका खाल्डा बन्थे होला। त्यस्तै प्रकारले दोस्रो भाग जो 4 भाग लगाइएको थियो जसमा जो दोस्रो भाग रहेको थियो त्यो दोस्रो भागलाई चाहिँ देवराज इन्द्रले पुनः वृक्षहरूमा सोधियो। वृक्षहरूलाई चाहिँ तिमीहरू स्वीकार गर्छौ भन्दा यदि ठिकै छ, हाम्रा चाहिँ हाँगाहरू कहिले भाँचिन्छन् कहिले काटिन्छन्, शाखा प्रशाखाहरू त्यहाँ चाहिँ चोट लागेको हुन्छ, यसमा चाहिँ हामीले केही दया पाउँछौँ भने हामी स्वीकार गर्छौँ भनेपछि ल भइगयो। यदि हाँगा बिगा काटियो भने त्यो काटिएको ठाउँमा आफस्याफ भरिँदै पुरिँदै जानेछ भनेर त्यस्तो आशीर्वाद दिनुभयो। तब त रुखहरूले त्यो वृक्षहरूले त्यो 1 भाग स्वीकार गरे जसद्वारा खोटोका रूपमा चोपका रूपमा ब्रह्म हत्या देखियो। त्यस्तै जो तेस्रो भाग रहेको थियो जलमा सोधियो। जलका देवताले भन्नुभयो यो बुदबुदहरू जो छन् यो चाहिँ जलको फिज समुद्र जो रहेको छ यसलाई चाहिँ
शान्त, जतिसुकै खपत गरे पनि जतिसुकै प्रयोग गरे पनि समुद्रको जल पुनः सूर्यका कृपाद्वारा वर्षाका माध्यमद्वारा बादल बनेर चाहिँ पुनः समुद्रमा आइपुग्नेछ, सदा बराबर रहनेछ। तसर्थ यो वरदान तिमीले प्राप्ति गर्नेछौ भनेर समुद्रमा एक भाग राखियो। समुद्रले चाहिँ फिँजका रूपमा त्यो बुँदहरूका रूपमा समुद्रमा ब्रह्महत्या देखियो। तसर्थ जलपान गर्दा कुनै पनि तरल वस्तु पान गर्दा फिँज आएको छ भने त्यसलाई चाहिँ पन्साएर हटाएर अथवा फिँज नभएको अवस्थामा मात्रै खानुपर्दछ, नत्र ब्रह्महत्याले स्पर्श गर्दछ भनेर बताइएको छ। त्यस्तै प्रकारले एक भाग नारी जातिहरूमा चाहिँ उनीहरूले इच्छा गरेको हुनाले स्वीकार गरियो र नारी जातिहरू सन्तान दिन सक्ने, पतिलाई प्रसन्न गराउन सक्ने यस्ता बनुन् भन्ने खालको वरदान प्राप्ति हो भने यस्ता प्रकारले ब्रह्महत्यालाई विभाजन गरेर देवराज इन्द्र ब्रह्महत्या श्राप मुक्त बन्नुभयो। यता त्वष्टा नाम गरेका महामुनिलाई अति नै क्रोध भयो। हेर, गुरु बनाउँछु भनेर स्वर्गमा देवराज इन्द्रले मेरो पुत्र विश्वरूपलाई लिएर गए। आखिरी यज्ञशालामै यज्ञ गर्ने क्रममा वज्र प्रहार गरेर शिरच्छेदन गरिदिए भने इन्द्रलाई वध गर्ने पुत्र म पुनः यज्ञद्वारा प्रकट गर्दछु भनेर त्वष्टा नाम गरेका महामुनिले पुत्रेष्टि यज्ञ गर्नुभयो। अनि मन्त्र पढ्न लाग्नुभयो, इन्द्र शत्रुर्विवर्धस्व मा चिरम जयवेद विषम। अग्निदेवलाई प्रार्थना गर्दै भन्न लाग्नुभयो, हे अग्निदेव विवर्धस्व, यस्ता प्रकारले हजुर बढी बक्सियोस् कि इन्द्र शत्रु हो, इन्द्रलाई वध गर्ने शत्रु चाहिँ प्रकट हुन सकोस् भनेर मन्त्र उच्चारण गर्नुहुन्थ्यो। अग्ने नय सुपथाराय अस्मान विश्वानि देव वयुनानि विद्वान। वैदिक मन्त्रहरू उच्चारण गर्दै इन्द्र शत्रुर विवर्धस्व स्वाहा भनेर हवन गर्नुहुन्थ्यो। पुत्र शोक परेको अवस्थामा उहाँले चाहिँ त्यो वैदिक मन्त्र उच्चारण गर्दाखेरि जुन कामना राखेर स्वाहा गर्नुहुन्थ्यो त्यसमा चाहिँ स्वरको भेद हुन गयो। स्वरको भेद भइसकेपछि जस्तो फल प्राप्ति गर्नुपर्थ्यो त्यसको जस्ट विपरीत फल प्राप्ति भयो। वैदिक मन्त्रहरूमा विभिन्न नियमहरू हुन्छ। ह्रस्वको नियम हुन्छ, दीर्घको नियम हुन्छ, अनि प्लुतको नियम हुन्छ, उदात्त अनुदात्त स्वरित, यी सारा नियमहरू मन्त्रहरूमा प्रयोग गरिएका हुन्छन्। कुनै मन्त्रहरूका अक्षरलाई चाहिँ ह्रस्व छ भने ह्रस्व नै उच्चारण गर्न पर्दछ, दीर्घ छ भने दीर्घ उच्चारणै हुन्छ। त्यस्तै प्रकारले अझै लामो, दीर्घभन्दा नि लामो उच्चारण गर्नुपर्ने छ भने त्यसमा पनि तदनुरूपको व्यवस्था गरिएको हुन्छ। तसर्थ मन्त्रहरूलाई सदा शुद्ध उच्चारण गर्यो भने त्यसको उचित फल प्राप्ति हुन्छ। अक्षर त्यही छ, वर्ण त्यही छ, सबै त्यही छ, तर लामो स्वर तान्नेमा छोटो तानियो, छोटो स्वर तान्नेमा लामो स्वर तानियो मात्रै भने पनि वर्णहरू शुद्ध उच्चारण गरे तापनि त्यसको फल विपरीत हुन्छ। तसर्थ वेदका मन्त्रहरू उच्चारण गर्दा अति ध्यान पुर्याउनु पर्दछ। त्यही भएर मन्त्र योग्य मन्त्र जान्न सक्ने व्यक्तिद्वारा गरिएका कर्मको मात्रै फल प्राप्ति हुन्छ भनेर यही कुरा बुझाउनलाई पनि यहाँ यो प्रसङ्ग ल्याइएको छ। उहाँले चाहिँ इन्द्र शत्रुर्विवर्धस्व भनेर इन्द्रस्य शत्रु, इन्द्र शत्रु जो चाहिँ इन्द्रको शत्रु छ, जन्मिनेवाला पुत्र त्यो बढोस्, हे अग्नि त्यसको जन्मका लागि हजुर बढ्नुहोस् भनेर यस्तो तत्पुरुष समासको अर्थ लाग्ने खालको उच्चारण गर्नुपर्नेमा उहाँले चाहिँ बहुब्री समासको अर्थ लाग्ने खालको उच्चारण गर्नुभएछ। इन्द्र शत्रु यस्य स, जो चाहिँ इन्द्रको शत्रु छ त्यो चाहिँ जन्मिनेवाला सन्तान हो, त्यसको अन्य अर्थ प्रधान हो, बहुब्री हुन्छ। बहुब्री समासमा जो समास अवस्थामा बताइएको छ त्यसको विपरीत अर्थ अपोजिटमा चाहिँ प्रधान हुन्छ, फल प्राप्ति हुन्छ भने इन्द्र शत्रु यस्य स, इन्द्रको शत्रु छ जो जन्मिनेवाला पुत्र, स त्यो चाहिँ जो जन्मिने पुत्र हो, त्यसको अन्य अर्थ को हो त भन्दा स्वयं इन्द्र नै हो। विवर्धस्व मन्त्रको भेदले इन्द्र शत्रु भन्नुभएको छ। इन्द्र शत्रु हो भनेर चाहिँ शत्रु पदमा दीर्घ उच्चारण गर्नुपर्नेमा इन्द्र पदको ई अक्षरमा चाहिँ दीर्घ उच्चारण गरिदिनाले आखिरीमा यस्तो खालको समास भेद भयो। सन्तान जन्मियो, अति विशाल डरलाग्दो कालो स्वरूप भएको, अति त्यसका जो रौँहरू रहेका थिए सारा अति डरलाग्दा थिए, त्रसित थिए। विशाल विशाल आँखाहरू, नेत्र गोलकहरू रहेका, एकचोटि मात्रै उनले हातको त्रिशूल चाहिँ टेक्दै टेक्दै हिँड्यो भने सारा पृथ्वी काम्नुहुन्थ्यो। यस्तो विशाल काय भएको, शरीर भएको पुत्र प्राप्ति यज्ञशालाबाट भयो। त्वष्टा ऋषि प्रसन्न हुनुभयो, हो यस्तो विशाल पुत्र प्राप्ति भएको छ, यत्रो बलवान छ, शक्तिशाली छ, सबै प्रकारले डरलाग्दो छ, अवश्य इन्द्रलाई वध गर्छ भनेर चाहिँ उहाँ ढुक्क बन्नुभयो। वित्रस्ता दुर्लोका वीक्ष्य सर्वे दिशो दश, सारा दिशा विदिशामा सबै वित्रस्ता अति त्रसित भएर भाग मचियो। तब त त्वष्टा ऋषिले हेर यसको प्रकट हुने बित्तिकै, जन्म हुने बित्तिकै सारा संसारमा त्राही भयो भने यसलाई चाहिँ वित्रस्ता, सबै त्रसित बनेका हुनाले यसको नामै वित्र राख्नुपर्छ भनेर वृत्र नाम राख्यो। वृत्रासुर नाम गरेको अति डरलाग्दो असुरका रूपमा त्वष्टा ऋषिको पुत्र भएर जन्मे। उसको जो
अति नै असह्य पीडा सहन नसकेर देवताहरू पुनः स्वर्गबाट भाग्न पर्यो। तब त फेरि भगवान् श्रीहरिका शरणमा गएर प्रार्थना गर्नुहुन्छ, भगवान् हजुर कृपा गरिबक्सियोस्, दयाका खानी, कृपाका खानी, विपत्ति आपत्तिलाई टार्न सक्नेवाला हजुर एक मात्रै भइबक्सन्छ। देवाउचुः भनेर चाहिँ अविस्मितम तम परिपूर्ण कामम, सबै प्रकारका कामना परिपूर्ति कसका कृपाले हुन्छन् त भन्दा हे भगवान् हजुरका कृपाले हुन्छन्। स्वेनैव लाभेन समम प्रशान्तम विनोपसर्पत्य परम हिवालिस सोलाङ्गुलेन तितितर्ति सिन्धुम। संसारमा हजुरको कृपा नभई, हरिको कृपा नभई संसारमा कुनै कामना सिद्धि गर्छु भन्नु चाहिँ सोलाङ्गुलेन तितितर्ति सिन्धुम। देवताहरूले भन्नुभयो कुकुरको पुच्छर समातेर महासागर तर्छु भन्नु जतिको धृष्टता हुन्छ त्यस्तै हुन्छ। हरिको कृपा बिना संसारमा कुनै कामको नि फलसिद्धि हुन सक्दैन। सबै कुराको फलसिद्धि गर्नका लागि हरि कृपा चाहिन्छ भने हरिरेव जगत जगदेव हरि हरिणा जगतो नहि भिन्न तनु, यस्तो खालको स्वभाव स्वरूपको ज्ञान नगरुन्जेल संसारमा जीवात्माको कल्याण हुन्न भने भगवान् आज यो विपत्ति आपत्तिमा टार्ने हजुर मात्रै भइबक्सन्छ। हजुरको कृपा नभई हामीले यो विपत्तिबाट टर्नु भनेको कुकुरको पुच्छर समातेर समुद्र तर्छु भन्नु जस्तो हो। कृपा गरिबक्सियोस् भनेर बार बार जब प्रार्थना जब गर्नुभयो भगवान् अति नै दयाका कृपाका खानी भइबक्सन्छ, प्रसन्न भइबक्स्यो, दर्शन दिइबक्स्यो। विभिन्न प्रकारका सेवकहरूले सेवित हुनुभएका 16 जना सेवकहरूले भगवान्लाई सेवा गर्दै थिए भनिएको छ यहाँ भने 16 वीर बिना यस्ता सबै प्रकारले चाहिँ शशि सजाउ भएका भगवानकै स्वरूपमा भएका भगवान र भगवानको भक्तमा जम्मा दुईटा मात्रै भेद हुन्छन् भनेर श्रीवत्स कौस्तुभौ बिना श्रीवत्स कौस्तुभौ। भगवानका भक्तमा चाहिँ श्रीवत्स चिन्ह र कौस्तुभ मणि हुन्न, भगवानमा चाहिँ श्रीवत्स चिन्ह र कौस्तुभ मणि पनि साथै हुन्छ। भगवान र भगवानका भक्तहरू एकैचोटि आउनुभयो भनेदेखि एउटै स्वरूपमा भएका दिव्य वैकुण्ठका भक्तहरू र भगवान आउनुभयो भने कसरी छुट्याउने भन्दा भगवानमा श्रीवत्स चिन्ह र कौस्तुभ मणि हुन्छ, अरूमा हुन्न, यति मात्रै भेद हो। नत्र भगवानले आफ्ना भक्तलाई पनि मोक्ष पद दिइसकेपछि त्यही गति त्यही पार्षदको स्थान दिइबक्सन्छ। सारा देवताहरूले प्रार्थना गरे नमस्ते यज्ञवेद्याय वयसे हुतते नमः, नमस्ते हस्तचक्राय नमः सोपुरोहुतये। भगवान हजुरलाई बार बार हामी प्रार्थना गर्दछौँ, हे चक्रधारी भगवान यज्ञका मालिक भगवान कृपा गरिबक्स्योस्। नमस्तेस्तु भगवान नारायण वासुदेवादि पुरुष महापुरुष महानुभाव। भगवानका यी सारा विशेषण, हे भगवान, हे वासुदेव, हे महापुरुष, हे महानुभाव, हे परम मङ्गल, हे परम कल्याण, हे परम कारुणिक, जगत आधार भन्नुहुन्छ, लोकैकनाथ, सर्वेश्वर, लक्ष्मीनाथ, जो परमहंस परिव्राजकहरू छन्, योगी सन्त महात्मा सन्यासी त्रिदण्डीहरू छन्, उनीहरूले पनि नित्य हजुरको अनुष्ठान गरेर हजुरप्रतिको भक्ति प्राप्ति गर्ने। हजुरको कृपा नभई कहाँ त्यो अवस्था सिर्जना हुन्छ र भगवान। जस्ता प्रकारले हजुर संसारका मालिक भएर सारा जगतलाई मङ्गल गराइबक्सन्छ, तर हजुरको स्वरूपलाई नजान्नेहरूले चाहिँ के भन्दछन् भन्दा जसरी एउटा सर्प देखेर एउटा डोरी देखेर पनि ओ सर्प सर्प भनेर अतालिएका हुन्छन्, असत्य वस्तुलाई पनि सत्य भनेर त्रसित भइरहेका हुन्छन्। हजुरको मायामा का बसमा परेका जीवात्माहरूले त्यस्तै स्वभावमा हजुरको मायाका बसमा परेर असत्यलाई सत्य हो भनेर पछि दगुरेका हुन्छन् भगवान। तर जब वास्तवमा सत्य कुरा बोध हुन्छ तब त्यो मार्ग गलत रहेछ भन्ने कुरा उनीहरूलाई बोध हुन्छ। यस्ता प्रकारले बारम्बार देवताहरूले भगवानका दिव्य स्तोत्रहरूद्वारा प्रार्थना गरेका छन्। भक्तवृन्द समय त झनै जानै आँटिसकेछ। धेरै प्रार्थना पश्चात भगवान प्रसन्न भइबक्स्यो। तब त भगवानले आज्ञा गरिबक्स्यो, प्रीतोहम वसुरा श्रेष्ठ मधुपस्थान विद्यया आत्मैश्वर्य स्मृति पुंसां भक्तिश्चैव मया मये। तिमीहरूदेखि म अति प्रसन्न भएको छु हे देवताहरू, सारा विपत्ति आपत्ति के हो भन्ने कुरा पनि मैले बुझेको छु। भगवानले भनिबक्स्यो। सबै देवता अति प्रसन्न हुनुभयो, धन्य हो भगवान, हजुर दयाका खानी भइबक्सन्छ। तब त भगवानले भनेको विद्याव्रत तपसारम गात्रम याच तमाचिरम भगवान यात भद्रम बो दध्यञ्च मृषत्वतम। हे देवराज इन्द्र, हजुर लगायत सारा देवताहरू दधिची नाम गरेका ऋषिका आश्रममा जानुहोस्, जसलाई अश्वशिरा पनि भनिन्छ। किन अश्वशिरा भनियो दधिची ऋषिलाई म भोलिको कथामा हजुरलाई निवेदन गर्नेछु भने उहाँका साथमा गएर उहाँसँग प्रार्थना गर्नुहोस् कि हे ऋषिवर, हजुरले कृपा गरेर हजुरको शरीरको हाड हामीलाई प्रदान गरिबक्स्योस् भनेर हजुरले प्रार्थना गर्नुहोस्। पक्कै पनि अश्विनी कुमारहरूले उनै ऋषिद्वारा चाहिँ मेरो ब्रह्म विद्या नारायण कवचको प्राप्ति गरेका थिए। उनै दधिची ऋषिद्वारा त्वष्टा ऋषिले नारायण कवचको प्राप्ति गर्नुभएको थियो। उनै त्वष्टा ऋषिद्वारा विश्वरूपले नारायण कवचको प्राप्ति गर्नुभएको थियो। उनै विश्वरूपद्वारा हे इन्द्र तपाईँले त्यो प्राप्ति गर्नुभएको छ भने त्यस्ता ब्रह्मज्ञानी मेरा परम भक्त मेरो ब्रह्म विद्यालाई बोध गर्ने सिद्धि प्राप्ति गर्न सक्ने हुनुभएका
जो दधिची नाम गरेका ऋषि हुनुहुन्छ उहाँको हाड माग्नुहोस् गएर, अनि जसद्वारा विश्वरूपाय यद अपराध त्वष्टाय त त्वमुवा, अनि गएर चाहिँ उनै त्यही दधिची ऋषिको हाडद्वारा चाहिँ विश्वकर्मा विनिर्मित विश्वकर्माद्वारा वज्र बनाउन लगाउनुहोस्। त्यस्तो वज्रद्वारा मात्रै तपाईँले वृत्रासुरको शिर काट्न सक्नुहुनेछ भनेर भगवानले आफ्ना शरणमा परेका सबै देवताहरूलाई परम मङ्गल गर्नका लागि, तीन लोकमा त्रसित गराउने भएको वृत्रासुरलाई संहार गर्नका लागि भगवानले यस्तो सूत्र देवताहरूलाई प्रदान गरिबक्स्यो। भक्तवृन्द, तब त देवताहरू कसरी जानुभयो दधिची ऋषिका साथमा? इन्द्र र दधिची ऋषिको त पहिले नै वैरभाव भएको छ। दधिची ऋषिले कसरी हाड दिनुभयो, यी सारा रहस्यहरू भोलिका कथामा उद्घाटन गरिनेछन्। आजको यो दिव्य प्रसङ्गले भगवानप्रति नित्य भक्ति जागिदोस्। विनोप